दर्शकवृन्द नमस्कार, यति बेला म रातोपाटी मार्फत दमक आइपुगेको छु र स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि राजनीतिक माहौल पनि गर्माएको छ र देशैभरि विशेष गरेर भन्ने हो भने नेकपा एमाले एकातिर र गठबन्धन अर्कातिर छ। तर दमकको परिप्रेक्ष्यमा गठबन्धनको स्ट्रक्चर पनि अझ भिन्न छ। यस अर्थमा आज म दमक नगरपालिकाको मेयरका उम्मेदवार गठबन्धनका तर्फबाट उठ्नुभएका राम थापासँग छु र राप्रपाबाट राजनीति गर्दै आउनुभएका थापाले अप्रत्याशित रूपमा चाहिँ गठबन्धन गरेर नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका दलसँग गठबन्धन गरेर दमक नगरपालिकाको मेयरका लागि उम्मेदवारी दिनुभएको छ। खास किन र जितको सुनिश्चितता कस्तो छ, दमक नगरपालिकामा राजनीतिक अवस्था कसरी झुरमुराएको छ, कसरी गर्माएको छ, यी विविध विषयमा रहेर आज म उहाँसँग विशेष संवाद गर्नेछु र यो संवाद आज यस्तो ठाउँमा जुरेको छ कि उहाँ चुनावी प्रसार प्रसारका लागि घर दैलो अभियानमा निस्किएका बेला र यो खाना खाने समय यो मध्य दिनमा यो टन्टलापुर घाममा तराईको घाममा उहाँसँग म यो संवाद गर्दैछु र आउनुहोस् रातोपाटीको यो विशेष संवादमा उहाँलाई स्वागत गरौँ। राम सर, यहाँलाई स्वागत छ। धन्यवाद। घर दैलो अभियानमा हुनुहुन्छ, खाना खाने समय परेको छ, यो संयोग भनौँ, तयारी के छ? तयारी भन्नाले चुनावी तयारी? चुनावी तयारी त हामी अब लगातार 25 गतेसम्म बाँकी रहेका 5 वटा वडा बाँकी छन्, हामी त्यो क्रमिक रूपमा सम्पन्न गर्छौँ र 26 या 27 गते हामी वृहत नगर स्तरीय आमसभा गरेर हाम्रो यो चुनाव प्रचार गर्ने जो सिलसिला हो हामी अनि 26 गतेदेखि बन्द गर्छौँ, 26 या 27 गतेदेखि। अब दमक भनेको नेपाली राजनीतिमा पछिल्लो समय जब केपी शर्मा ओली नेकपा एमालेको चाहिँ त्यो पदीय हैसियतमा पुग्नुभयो त्यस पछाडि दमक आफैमा पनि राजनीतिक हिसाबले गर्माएको ठाउँ, राजनीतिक चेत भएको ठाउँ र नेकपा एमालेको दबदबा भएको भनेर भनिने ठाउँमा तपाईँ मेयर पदमा उठ्नु भएको छ, यो डर चुनौती रिक्स कति छ? हामी कुनै सङ्कोच नमानी गत स्थानीय निर्वाचनको तथ्याङ्कलाई आधार मान्ने हो भने उहाँहरूको 11,000 हामी करिब करिब 20-21 हजारको चुनावको त्यो परिणामको स्थितिमा छौँ। त्यो आफै बोल्छ हामी कति सशक्त छौँ र हाम्रो जितको नजिक हामी कति पुगेका छौँ र साँच्चै एक शब्दमा भन्ने हो भने हाम्रो जित निश्चित छ र त्यो निश्चितलाई सुनिश्चित गर्न हामी अझ लागि परेका छौँ र यसमा कुनै कमी रहँदैन। अब प्रश्न यहाँनिर छ कि देशैभरि चाहिँ गठबन्धन नगरेको राप्रपाले दमकमा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका दलहरूसँग गरेको छ, यो खास के बाध्यता हो? होइन, यो बाध्यता हो, आवश्यकता हो। यहाँ मात्र होइन, आज स्थानीय निर्वाचनमा नेपालमा 3 ठाउँ दमक, झापाको अर्को राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्र, कृष्ण सिटवालाको निर्वाचन क्षेत्र रहेको कचन कवल र भरत चितवनको भरतपुरमा 3 नगरपालिकामा र एउटा त्यो 2 नगरपालिका एउटा कचन कवलको गाउँपालिका फरक फरक स्थिति छ। दमकमा हामी 5 दलीय गठबन्धनसँग जोडिनु भयो, तालमेल गरेर उम्मेदवारी दिएका छौँ। झापाकै कृष्ण सेटोला र राजेन्द्र लिङ्गदेन भएको ठाउँमा एमाले र काङ्ग्रेसको गठबन्धन छ। चितवनको भरतपुरमा एमाले र राप्रपा छ। अब यो स्थानीय आवश्यकता र परिस्थितिको उपज हो। यहाँ कसैलाई हराउने जिताउने भन्दा पनि हाम्रो यो दलको
जसले मेयर पद दिन सक्छ र हामी निरन्तर रूपमा दोस्रो मत ल्याएको पार्टीले नगर प्रमुख पद आफ्नो हैसियत अनुसार पहिलो प्रायोरिटीमा राखेको कारणले पनि र दमकमा विकास निर्माणको गति असाध्यै कमजोर छ र नगरवासीले सेवाको अनुभूति प्राप्त गर्न सकेका छैनन्। नगरपालिका सेवा गर्ने परिसरभन्दा शासन गरे थलो भएको छ र हामी यो वर्षौँदेखि एकपक्षीय निरङ्कुशता र एकपक्षीय जो बन्दकी छ त्यसलाई मुक्त गर्न र नगरवासीलाई त्यो बन्दकीबाट निष्पक्ष सेवा र सुविधा उपलब्ध गराउन हाम्रो गठबन्धनको प्रमुख लक्ष्य हो र गठबन्धन रहर होइन, हाम्रो आवश्यकता हो। तपाईँले गठबन्धन आवश्यकता हो भन्दा भरतपुरमा त्यही खालको आवश्यकता किन भयो, तमकमा त्यही खालको आवश्यकता किन भयो, किचन कवालमा किन त्यस्तो खालको आवश्यकता भयो, यो खास राजनीतिक स्वार्थ प्रेरित हो अथवा चाहिँ साँच्चै विकासको त्यो लहरको त्यो रहर हो? होइन, निर्वाचन आफैमा एउटा ठुलो जनमत सृजना गर्ने एउटा अवस्थाको परीक्षाको स्थिति हो र हामीले यो आवश्यकतालाई जनताका सरकारका आवश्यकताहरूलाई परिपूर्ति गर्ने र यो व्यथितिहरूको अन्त्यको लागि हामी एकजुट हुनुको विकल्प थिए र चुनाव लडेर रहर पुर्याउनु मात्र त्यो चुनावको औचित्य प्रमाणित हुँदैन। चुनावमा उपस्थिति भइसकेपछि त परिणाम प्राप्त गर्नु पर्यो नि। अब हामी वास्तवमा एमालेको जो वर्षौँदेखिको आधिपत्य छ त्यो आधिपत्यतालाई हामी एउटा एकजुट भएर परास्त गरौँ र त्यो गर्नको लागि हाम्रो सबै पार्टीहरूको तालमेल र गठबन्धन हुनु आवश्यकता थियो र त्यही आवश्यकताको सेरोफेरोमा हामीहरू सबै सम्मिलित भएका हौँ। अब तपाईँले यो भनिराख्दाखेरि फरक फरकतिरबाट आएका टाउकाहरूले चाहिँ संयुक्त रूपमा काम गर्छन् भन्ने जनतालाई विश्वास कसरी दिने? होइन, अब यो तपाईँहरूको शङ्का मात्र हो, पृष्ठभूमि त फरक फरक हो। होइन होइन, यो कुनै राजनीतिक उद्देश्य प्राप्त गर्ने यो चुनाव जनमत सङ्ग्रह होइन। हामी यहाँ आफ्नो विचारधारा प्रमाणित गर्ने अभियानमा लागेको होइन। तपाईँले हेर्नुभयो, हामी सबै पार्टीको आत्मीयता, हामीले यो आत्मीयतालाई बडो कसिलो बनाउनु, असाध्य दह्रो बनाउन र विश्वासिलो बनाउन मेयर र उपमेयरको उम्मेदवारले आआफ्नो पार्टीको चुनाव चिन्ह र अन्य 1 र 7 राप्रपले प्राप्त गरेको वडामा सबै पार्टीको उम्मेदवारले हलो चिन्ह र 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 10 नम्बर र नेपाली काङ्ग्रेसले प्राप्त गरेको वडामा सबै पार्टीहरूको उम्मेदवारले रुख चिन्ह र 2 नम्बर, 6 नम्बर, 8 नम्बर र 9 नम्बरमा सबै पार्टीका मानिसहरू हँसे हतौडा चिन्हमा हामी बडा हार्दिकताका साथ एउटा आत्मीय सम्मान कायम गर्दै मत परिणाम नबिग्रियोस्, मत सङ्केत गलत ठाउँमा नजाओस् भन्ने अभिप्रायले हामी एकजुट भएका छौँ।
यो चुनाव को बेला में गरिने स्कैंडल मात्र हो तालमेल हुन भन्ने तपाईलाई म स्पष्ट रूप में के अनुरोध र के भन्न चाहन्छु भने यो गठबंधन को उम्मीदवार को हैसियतले कुनै कारणले पराजय भोग्नु पर्यो भने म उम्मीदवारले मात्र होइन नि एमाले दे बाइक का अन्य सबै पार्टीको त्यो हार र जितमा समान भूमिका रहँदैन र त्यसपछि त अरु पार्टीहरुले पनि भोलि कसरी आफ्नो अस्तित्व बोध गर्ने त्यसकारण हामी अत्यन्तै सजग सतर्क र बडो विश्वासका साथ यो गठबन्धन सफल बनाउन मात्र होइन यो गठबन्धन सफल पारेर आउने संसदीय निर्वाचन सम्म यो गठबन्धन कायम गर्ने लक्ष्यमा हामी लागेका छौँ। त्यसकारण यो हाम्रो पहिलो परीक्षाको घडीमा हामी इमानदारीतापूर्वक लाग्नुको विकल्प हामीमा छैन। त्यसैले तपाई र तपाई मार्फत सम्पूर्ण जिज्ञासा राख्ने महानुभावहरूप्रति यो गठबन्धन 5 वर्षसम्म असाध्यै सफल तरिकाले रहने कुरा म विश्वास दिलाउन चाहन्छु। अब दमकको परिप्रेक्ष्यमा चाहिँ राप्रपाले जुन गठबन्धन गर्यो यो दलीय हिसाबले केन्द्रको दबाब प्रभाव हो अथवा चाहिँ तपाई व्यक्ति अथवा चाहिँ यो दुईटै कुरा होइन नगर कमिटीको मात्रै नै होइन यो दुईटै कुरा होइन हाम्रो प्रदेश स्तरीय गठबन्धनमा रहेका 5 दलीय सत्ता गठबन्धन र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रदेश नम्बर 1 मा आवश्यकताको स्थानीय आवश्यकताको आधारमा तालमेल गर्ने भन्ने हाम्रो लिखित सम्झौता र त्यो लिखित सम्झौताको जानकारी हामीले संयुक्त गठबन्धनको केन्द्रीय समितिलाई पनि हामीले दिएको र हाम्रो स्थानीय आवश्यकताको आधारमा हामीले प्रदेश पार्टी कमिटीको दुईटै तह उहाँहरूको पनि गठबन्धनको प्रदेश समिति र हाम्रो पनि प्रदेश समितिको तहबाट दमकमा हामीले तालमेल गऱ्यौँ र अन्यत्र ठाउँमा पनि हामीले त्यो प्रयत्न गऱ्यौँ तर अब कहीँ उहाँहरू नै सशक्त हाम्रो भूमिकाको आवश्यकता नरहेको र कहीँ हाम्रो साथीहरू पनि एक्लै चुनाव लड्ने परिस्थिति भएका कारणले पनि अन्य ठाउँमा तालमेल हुन सकेन र यो मेरो व्यक्तिगत रहर अथवा व्यक्तिगत इच्छामा मात्र सीमित छैन। तर राप्रपाको सुरुको स्ट्राटेजी चाहिँ के थियो भने हामी तालमेल चाहिँ नगरिनु पर्ने होइन त्यो केन्द्रको दमकै समाचार होइन होइन त्यो यहाँले सुनेको कुरा सत्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकभरि नै एकचोटि आफ्नै बलबुतामा चुनाव लडौँ भन्ने कुरा यथार्थ सत्य हो तर यहाँ अहिले अघि नै पनि भने चुनाव लड्नु एउटा रहर र रहर पुर्याउने मात्र एउटा अध्याय अभ्यास होइन। चुनाव लडिसकेपछि त परिणाम आफ्नो हातमा पार्नु पर्यो। हामी पनि म पनि व्यक्तिगत रूपमा 2 पल्ट दोस्रो भएको माओवादी केन्द्र 3रो भएको नेपाली काङ्ग्रेस 4थो भएको र उहाँहरूको गठबन्धनमा रहेको शक्तिको कुनै पनि उपस्थिति नभएको एउटा कारण र हामी पनि अब हारेर जित्ने कोसिस गर्नु अपराध पनि भएन। यिनै कुराहरू हाम्रो तालमेलको एउटा एजेन्डा अथवा तालमेलको एउटा प्रमुख कारण पनि बन्न सक्यो र यही कुराले हामी तालमेल अगाडि बढ्यौँ। यो हाम्रो प्रदेश स्तरीय निर्णय हो र यसमा हाम्रो केन्द्रीय अध्यक्षज्यूको पूर्ण समर्थन छ र उहाँलाई पूर्ण जानकारी स्वीकृति लिएर नै यो गठबन्धन गरे हो। अब एउटा गसिप भनौँ न, गसिप भन्ने कुरा सत्य हुन पनि सक्छ नहुन पनि सक्छ, बजारमा चलेको हल्ला हो कि राम थापा चाहिँ निर्वाचन जितिसकेपछि दल परिवर्तन गर्दै हुनुहुन्छ अरे, त्यसले गर्दाखेरि प्रदेशमा यो सेटिङ मिलाएर चाहिँ उहाँले गठबन्धन गर्नुभयो अरे भन्ने एउटा हल्ला आयो, समाचार पनि तपाईँले पढ्नुभयो होला कतै कतै। मजाले यसलाई कसरी पुष्टि गर्नु? यो यो अब मेरो बारेमा कुनै पनि क्षुद्र किसिमका
त्यो अफवाहहरु क्षुद्र किसिमका स्क्यान्डलहरू गर्ने कुनै पनि आधार नभएपछि यसलाई सशक्त रूपमा उठाइएको छ। तपाईँलाई म कसरी प्रमाण दिन सक्छु भने गएको चैत्र 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश स्तरीय आमसभा दमकमा सम्पन्न गर्यो र त्यो सम्पन्न भएको आमसभामा पार्टीका आदरणीय केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले हामीसँग सल्लाह स्वीकृति अथवा परामर्श नगरी नै यो स्थानीय निर्वाचनमा दमकको मेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राम थापा उम्मेदवार हुनुहुन्छ। यो मैले तपाईँहरू दसौँ हजार कार्यकर्ता शुभचिन्तक अगाडि मैले घोषणा गरेँ भनेर उहाँले घोषणा गरेको उम्मेदवार हुँ र म अहिले प्रदेश अध्यक्ष उहाँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र म पार्टीले निर्धारण गरेको अहिले हलो चुनाव चिन्हबाटै म निर्वाचनमा सहभागी भएको छु। मेरो कमल थापासँग हार्दिकतापूर्वक सम्बन्ध छ, त्यो कुरामा कुनै दुविधा छैन, संशय भएन भएन। तर अब उहाँ र मेरो बाटो फरक छ, यसमा कुनै विषय कुनै कारण कुनै परिस्थितिले मलाई त्यहाँ सिद्धान्त पनि अलग छ, अब कुनै कारणले मलाई अब त्यतातिर आकर्षण हुँदैन गर्दैन। म तपाईँ र तपाईँ मार्फत कुनै पनि साथीहरू यस्तो भ्रममा हुनुहुन्छ भने नरहिदिन समेत म हार्दिक अनुरोध गर्छु। अब भनेपछि तपाईँहरूको दमकको गठबन्धन चाहिँ नेकपा एमाले र त्यसलाई पनि केपी ओलीको जुन लाल किल्लाका रूपमा स्थापित दमक नगरलाई अब त्यो झन्डा उखेल्ने प्रयास भनेर बुझ्दा हुन्छ? होइन, अब यो तपाईँहरू कसरी लाल किल्ला भन्नुहुन्छ मलाई थाहा छैन, यो 30 वर्षको इतिहास होइन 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 तपाईँहरूले यो सत्य चाहिँ लुकाइराख्नु भएको छ क्या। कुनै दिन केपी ओलीले पनि हारेको ठाउँमा पनि थियो पक्कै, अनि लाल किल्ला कसरी भयो त होला? अब त्यो पनि यो सन्दर्भमा जोडिनुपर्छ। त्योदेखि बाहेक गएको पहिलो स्थानीय निर्वाचनमा हाम्रो र काङ्ग्रेसको पनि सशक्त उपस्थिति थियो। अब लाल किल्ला तोड्छ तोड्दैन अथवा हट्छ हट्दैन यो हाम्रो प्रमुख विषय होइन। वैशाख 30 गतेको निर्वाचनपछि जेठको पहिलो हप्ता यो गठबन्धन का धेरै उम्मेदवारहरू मात्र होइन सबै उम्मेदवारहरू नगरपालिकामा कुनै पनि शक्तिले पस्न रोक्दैन, यो दमकवासीले निर्णय गरिसकेका छन्। अब कसो किल्ला भत्किन्छ कसो किल्ला रहन्छ त्योसँग हाम्रो कुनै सरोकार रहेन। हामी यो गठबन्धनको एउटा ऐतिहासिक परीक्षणको यो घडी जो छ यसलाई हामीले जीवन्तता दिने एउटा कुरा र यसलाई हामीले साँच्चै मान्नुहुन्छ भने हाम्रो राजनीतिक सबै पार्टीको राजनीतिक इतिहासमा जीवन मरणको अवस्था लिएका छौँ र हामी अब कसैको उन्नति प्रगति कसैको अब त्यो अवसानको लागि हाम्रो उपस्थिति होइन। ती अन्यायमा रहेका नगरवासी आजसम्म भेदभावमा सुविधा पाउन नसकेका नगरवासी हजारौँ सुकुम्बासीहरू जो केपी शर्मा ओली यो हातले भोट हालेर प्रधानमन्त्री बनाएको अवस्थामा पनि 5 वर्षमा एउटा सामान्य धनी पूर्जा पनि प्राप्त नगरेको ठाउँका सुकुम्बासीहरूले कतिखेर त्यो 30 गते आउँछ र झोलाभरि अबिर र बोराभरि माला बोकेर त्यो पहिलो जेठको प्रतीक्षामा छन् मित्र। अब त्यो लाल किल्ला तोडिन्छ तोडिँदैन त्यसै दिन थाहा होला। अब यो निर्वाचनलाई ठ्याक्कै सरसर्ती एक लाइनमा व्याख्या गर्ने हो भने गठबन्धन भर्सेस नेकपा एमाले भएको छ, त्यो स्वीकार्नुहुन्छ? होइन, अब त्यो को छ विषयलाई अनि यसो अब त्यसो भनिरहँदा फेरि मैले यो अप्रमाणित कुरा यो तितो सत्य अब अत्यन्तै केही
मित्रहरु नेतागण भएको ठाउँमा अथवा नेकपा एमालेको अत्यन्तै शीर्ष स्थानमा रहेका साथीहरुको बीचमा पनि हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपमेयर चाडा वडा प्रदेश दिने प्रस्ताव दुई महिनासम्म छताछुल्ल यहाँ रह्यो। त्यति मात्र होइन, एउटा भित्री कुरा भनिदिउँ, मलाई सूर्य चिन्हबाट चुनाव लड्ने पनि प्रस्ताव नआएको होइन। खैर, अब जे होस्, त्यहाँबाट शिष्ट नेताबाट भनौँ, म नाम लिन्न, त्यो अवस्थामा म पनि धर्म धर्ममा थिएँ के होला, वा अब साथीहरूको पनि कुरा यता के होला भन्दा, जब कमल थापा र उहाँको बिचमा सूर्य चिन्हबाट लड्ने भनिसकेपछि मेरो त्यो अध्ययन नै समाप्त भयो र हामी गठबन्धनमा रहेका साथीहरू एउटा व्यक्तिगत सम्बन्ध र हामी एउटा ईर्ष्या, एउटा त्यो कुण्ठा बोकेर वर्षौँदेखि रहेको जुन एउटा आत्मीयता हो त्यसलाई यही समयमा हामीले सदुपयोग गर्नुपर्छ भन्ने मनसायले नै हामी अगाडि बढेका छौँ र यो समय र परिस्थितिको आवश्यकता हो। हामीले यसैलाई, मैले यो प्रश्नलाई तपाईँसँग किन जोडेँ भने, अब स्थानीय तहको पछि प्रदेशको केन्द्रको निर्वाचन आउँछ, त्यतिखेरको लागि पनि यो गठबन्धन हो, एमाले भर्सेस गठबन्धन हो कि अहिलेका लागि मात्रै हो, यो भविष्यमा गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। हामीले अहिले सम्भव भएसम्म यो झापाको क्षेत्र नम्बर 5 ख मा चाहिँ हामीले लिखित एउटा प्रतिबद्धता नै गरेका छौँ। अब यो गठबन्धन असफल भयो भने त हाम्रो अध्ययनै समाप्त भयो। यदि यो गठबन्धन सफल भएको खण्डमा यो क्षेत्रभरि, म झापा अन्य प्रदेशभरि म भन्न चाहन्न, सम्भव भएसम्म यो झापाको क्षेत्र नम्बर 5 मा चाहिँ यदि यो गठबन्धनले जितेको खण्डमा हाम्रो आगामी संसदीय निर्वाचनमा दरिलो गठबन्धन कायम हुन्छ, तपाईँहरू ढुक्क पर्नुहोस्। अब थोरै निर्वाचन केन्द्रित हौँ, निर्वाचनका लागि तपाईँहरूको एजेन्डा छोटो रूपमा भन्दाखेरि, दमकका नगरवासीले बुझ्ने भाषामा भन्दाखेरि कसरी प्रस्ट्याउनुहुन्छ? यसलाई दुई किसिमले म यहाँहरू मार्फत नगरवासीमा र यहाँहरूको जिज्ञासा पनि म प्रष्ट पार्न चाहन्छु। पहिलो कुरो त दमक नगरपालिका एमालेको शासन गर्ने थलो र भर्ती केन्द्र भयो, यसतर्फ हामी असाध्यै चिन्तित छौँ। तपाईँलाई म अनुरोध गरौँ, अहिलेको उपमेयरको उम्मेदवार अम्बिका खनाल हुनुहुन्छ, उहाँ 30 महिनासम्म महिनाको 22,000 भत्ता खाएर, तलब खाएर नगर स्तरीय सुकुम्बासी बसोबास आएको अध्यक्ष हुनुभयो, त्यो जो गैर कानुनी छ, र उहाँले 30 महिनासम्म एउटा मिटिङ गरेर 10 वटा वडाका स्थानीय निकाय मार्फत 150 रुपियाँ पैसा निवेदन शुल्क लिएर निवेदन लिने मात्र काम गर्नुभयो। सरकारले तोकेको, गठन गरेको जो औपचारिक समिति छ त्यसमा पठाउनेसम्म काम गर्नु भएन। त्यो भन्दा ठुलो अपराध के हुन्छ? एउटा कुरा। दोस्रो कुरो, अहिलेको जो पहिला उपमेयर, अहिलेको मेयरको उम्मेदवार हुनुहुन्छ, म तपाईँहरू मार्फत यो अन्तर्वार्तामा मैले बोलेको कुरा असत्य रहेछ यदि भने, म भोलिदेखि नै यो चुनावी प्रक्रिया अगाडि बढाउँदिनँ, तर तपाईँहरूले त्यो खोजी गर्नु पर्यो। दमकमा रहेका सरकारी विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई मासिक महिनावारी हुँदा वितरण गर्न 42,000 थान
सेनिटेसन प्याड खरिद गर्न आह्वान गरियो। बोलपत्रमा ठेकेदारहरूले 39 रुपियाँ पैसामा दिने निर्णय गर्नुभयो। उहाँहरूले थाहा छ त्यो गुणस्तर छैन, त्यो किन्नु हुँदैन, त्यो रोकिनुपर्छ भनेर गुणस्तर डक्टरहरूले गुणस्तरीय निर्धारण समितिले पनि खारिज गरेको त्यो वस्तु उहाँहरूले 69 रुपियाँ कि 30 रुपियाँ प्रति पिस बढी खर्च गरेर किन्नु त यो अनुसन्धानको विषय छ। तपाईँहरू सम्बन्धित निकायमा अहिले नै गएर सोधिदिनुहोस् यस विषयमा, खोजी नीति गरिदिनुहोस्। एउटा सामाजिक एउटा जनसरकार सरकारको समिति गठन गरेर काम अहिले र आज भोलिमा सत्य तथ्य पत्ता लगाउने कोसिस गर्नुहोस्। यस्तो अपराध गर्ने, अपराध गरेर पैसा कमाउने अनि पैसा कमाउनलाई सहयोग गर्ने मतियारहरू जनसेवक हुन सक्छन्? कर ट्याक्सको कुरा, करको कुरा, मानिसले कतिसम्म भने यति करको बोझ, यति करको बोझ छ बाटामा, त्यो पटक्कै करले हैरान मानिसलाई बनाएको छ। आज 5 वर्षसम्म स्थानीय निकायलाई शिक्षा व्यवस्थित गर्ने अधिकार छ, कुनै पनि शिक्षा ऐन नबनाएर सम्बन्धित वडाको अध्यक्ष र शिक्षक सङ्गठन के अरे प्रतिनिधि गरेर व्यवस्थापन समिति गठन गरेको छ। यस्तो अस्त व्यस्त छ, कहीँ कुर्सी छैन, कहीँ ब्रेन्च छैन, शिक्षाको गुणस्तर त्यस्तो छैन, व्यवस्थित छैन। हामी दृढताका साथ भन्छौँ आगामी 5 वर्षभित्र ती गरिबका छोराछोरी पढ्ने सरकारी विद्यालयमा 12 कक्षासम्म हामी कुनै पनि शुल्क लिँदैनौँ, हामी त्यसलाई निशुल्क गर्छौँ। र हामी आगामी यदि हामीले जितेको खण्डमा आगामी साउन 1 गतेदेखि त्यो पटक्कै कर खारिज गर्छौँ। जनतामाथि लादिएको यो अव्यवहारिक करहरू पुनर्मूल्याङ्कन गरेर करका दायराहरू बढाएर कर समायोजन गर्छौँ। हामी अति विपन्न वर्गहरू, जो गरिब मजदुर एउटा गरिबीको रेखामुनि रहेका जो वर्ग छ, यिनीहरूको समुचित विकासको लागि, आय आर्जनको लागि उचित कार्यक्रम र एउटा सरल सुलभ हरेक ओडामा उचित सहुलियत खाद्यान्नको व्यवस्था गरेर हामी ती निम्नका गरिब जसले शोषित वर्गको अन्त अथवा गरेर मुक्ति भएर हामी जनपक्षीय मान्छे हौँ भन्ने नारा लगाएर तिनीहरूको भोटबाट सामन्त बन्ने जो एउटा प्रक्रिया छ त्यसको अन्त्य गरेर हामी साँच्चै सेवक हौँ भन्ने परिचय दिन्छौँ। तपाईँ ढुक्क पर्नुहोस्। तपाईँले यी योजनाहरू भनिराख्दाखेरि प्रतिपक्षी दललाई आलोचना गरिराख्दाखेरि कि छिटा बाछिटा त फेरि फर्किनेछन्, जिते पनि नजिते पनि यो गर्नेले आलोचना जहिले पनि बिहोर्ने हो, कहिले स्याबासी पाउँछ, कहिले आलोचना बिहोर्छ, होइन? नेपाली कल्चरमा, राजनीतिक कल्चरमा बिना गाली गरोस् म चाहिँ यो गर्छु, उनीहरूले गरै गरेनन् मलाई थाहा भएन, अब म चाहिँ मस्टली गर्छु भनेर भन्न नसक्ने कल्चरमाथिको टिप्पणी केही छ? होइन, छ। यसलाई यहाँहरूले यो चुनावी दौरानमा आलोचनामा मात्रै सीमित नराखिदिनु। मैले दावाका साथ भने त्यो तपाईँहरू मैले सुने बुझेँ कतिसम्म सत्य कुरा हो या होइन, त्यो खोजीको विषय हो, त्यो खोजीको विषय त तपाईँहरूको पनि चासोको विषय राख्नु पर्यो। मैले अनुरोध गरेँ नि, त्यो त मेरो मैले प्रमाण पेस गर्ने भन्दा पनि मैले कतिसम्म भने, यदि त्यो मैले भनेको कुरा प्रमाणित भएन भने म भोलिदेखि चुनाव प्रक्रियामा जान्न, हात जोडेर प्रभु मैले गल्ती बोलेछु भन्छु, बाटो लागिहाल्छु। त्यहाँसम्म
यथार्थको नजिक म यति कन्फिडेन्सका साथ भनिरहेको छु, आलोचना होइन। मैले प्रश्न गर्न खोजेको चाहिँ ठ्याक्कै तपाईँले अनि यसलाई आलोचना गरिराख्नु, यसलाई आलोचनाको विषयमा त नलिनु, अभियानमा मात्रै नभएर हिजो जुन मैदानमा थियौँ त्यतिखेर पनि यत्रो प्रतिपक्षीहरू हुनुहुन्थ्यो, एउटा आवाज बुलन्द गर्न सकिन्थ्यो होला, पत्रकार सम्मेलन गर्न सकिन्थ्यो। त्यतिखेर यो खरिद भएको थिएन, अहिले भर्खर यो ठ्याक्कै संयोग मिलेको मात्र हो। मैले यसलाई चुनावसँग जोडेको विषय चाहिँ चुनावकै बेलामा भएको हो, करिब करिब 3-4 महिनाभित्र यो कुरा भएको हुनाले अब पहिलो कुरो त सत्य तथ्य नबुझी बोल्नु पनि भएन होइन। म फेरि पनि भन्छु, त्यतातिर पनि तपाईँहरूको एकचोटि काठमाडौँ जानुभन्दा अगाडि तपाईँहरूले भनिदिनु न यस्तो यस्तो कुरा आयो के हो भनेर, त्यहाँ बस्ने प्रशासक अधिकृत कर्मचारीहरू छन् नि छैन नि त, त्यहाँ एकचोटि सोधिदिनुहोस् न के भन्छन् तपाईँहरू, त त्यो चासोको विषय हो, मेरो आरोप मात्रै भएन नि, मेरो त एउटा वादी, यो त तपाईँ मार्फत त न्यायालयमा त वादी दर्ता गरेँ नि त, वादी दर्ता गरेपछि त प्रमाण हेरेर केलाएर प्रमाणको आधारमा इन्साफ दिने त तपाईँहरूको काम हो नि। अब तपाईँले यो भनिराख्दाखेरि म अन्तिममा छु, कुराकानीको एकदमै अन्तिममा आइपुगेको छु। तपाईँले भन्नुभयो कि यहाँनिर नेकपा एमाले वर्षौँदेखि चाहिँ मत लिइराखेका जुन आम नागरिक छन्, सुकुम्बासी छन्, उहाँहरूलाई त्यो धनी पूर्जा वितरण गर्नेदेखि लिएर शिक्षाका कुरा गर्नुभयो, अन्य विकासका कुराहरू गर्नुभयो, यीभन्दा बाहेकका दीर्घकालीन योजनाहरू पनि छन् केही छन्, छोटोमा भनिदिनु अनि एकै शब्दमा अब सबै कुरा म अहिले अब भनिसकिँदैन सकिँदैन। हामीले हाम्रो प्रतिबद्धता मार्फत सबै कुरा 31 बुँदा हामीले जनसमक्ष जो गर्न सक्छौँ त्यो हामीले वितरण गरेका छौँ, त्यसको एक प्रति म यहाँलाई पनि दिन्छु। हामी मन वचन कर्म धर्मले 5 वर्षभित्रमा इमान्दारीपूर्वक त्यो लागू गर्छौँ र फेरि एकै शब्दमा हामी दमक नगरपालिका शासन गर्ने थलो होइन, सेवा गर्ने परिसर हो भन्ने अनुभूति दिलाउँछौँ, यो भित्र सबै कुरा आउँछन्। अब चुनावी परिणाम जहिले पनि सोचे जस्तो हुँदैन होइन, कहिले मिक्स रिजल्ट आउनसक्छ, कसैले कहिले आफ्नो पक्षमा आउनसक्छ, कहिले चाहिँ प्रतिपक्षीको पक्षमा पनि आउनसक्छ, त्यतिखेर तपाईँ मिलेर काम गर्न तयार हुनुहुन्छ? यस्तो हो, म जीवनभर हारेको तर कहिले नथाकेको मान्छे हो, मलाई जित हारले मेरो यो राजनीतिक जीवन यात्रामा कुनै फरक पार्दैन, त्यो पराजयतिर कल्पनै नगर्नुहोस् न हो, किन तपाईँ त्यो सत्यको यथार्थमा होइन त्यति मात्र होइन। अब तपाईँ 2-1 दिन बस्नुभयो भने अब अहिले हामीसँग आधा एक घन्टा गाउँमा हिँड्नुभयो भने तपाईँलाई आफै प्रमाणित हुनु भइहाल्छ, हामीलाई कस्तो किसिमको नगरवासीहरूले स्वागत गर्नुहुन्छ, उत्साह साथ हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँ देखिराख्नु भएको छ। यहाँ यो अहिले हामी चिया बगानमा खाना खाइरहेछौँ, यहाँका मजदुरहरू, यहाँका हाम्रो सामान्य कार्यकर्ताले आयोजना गरेको दाल भात तरकारी हो। अब यो हारिन्छ कि हारेपछि के हुन्छ कि भन्ने हाम्रो कल्पना, हाम्रो त्यो अनुमानभन्दा धेरै परेको कुरा हो, त्यतातिर हाम्रो चिन्तै छैन। अब मेरो अन्तिम प्रश्न, हजुर, 51-52 सालपछिको माओवादीको सशस्त्र जनयुद्ध, त्यतिखेर राजासँग भएको राप्रपा, अनि त्यस पछाडि अहिलेका एजेन्डा र माओवादी जति बेला चाहिँ टाउकाको मोल तोकिन्थ्यो त्यतिखेर, र स्थानीय सरकार भनेको सरकारको तल्लो निकाय हो होइन, योबाट प्रदेश हुँदै केन्द्रमा पुग्छ, र यी विविध विषयहरू छन्, मुद्दा आफ्ना राजनीतिक एजेन्डाहरू फरक फरक छन्, गणतन्त्र पक्षधर अर्को चाहिँ राजतन्त्र पक्षधरको यो तालमेल छ, यो तालमेललाई फरक रूपमा हेरिएको छ, अझ भन्ने हो भने त नेकपा माओवादीसँगको तालमेललाई अझ फरक ढङ्गले राजनीतिक विश्लेषण गर्ने गरिन्छ, यसको परिणाम तपाईँहरूको जितपछिको परिणाममा संशय अझै बाँकी नै छ, मतदातालाई ठ्याक्कै छोटो शब्दमा एकै लाइनमा, यो स्थानीय निर्वाचन हो, कुनै राजनीतिक मुद्दा स्थापित गर्ने आन्दोलन र अभियान होइन, र यो दमकवासीहरूको एउटा भोटमा उनीहरूको सुख दुःख गाँसिएको एउटा संवैधानिक परिस्थितिले सिर्जना गरेको निर्वाचन हो, यसमा हाम्रा राजनीतिक सैद्धान्तिक विचार भनौँ न
विभिन्नता अथवा मेल विमेल को कुनै अर्थ सरकार रहँदैन। यसमा यो राजनीतिक एजेंडा अथवा बहस को विषय होइन। हामी नगरवासीलाई सेवा दिने र त्यहाँ पुगेर सहयोग गर्ने भन्ने मात्र विषय सरकार यो निर्वाचनले राख्ने भएको हुँदा हाम्रा राजनीतिक विमेल हाम्रा राजनीतिक दृश्य प्रदृश्यका जुनसुकै अवस्था र कुराहरू यो निर्वाचनको विषयमा सरकार सम्बन्धित रहँदैनन्। हस्, यहाँको चुनावी अभियान सफल होस्। धन्यवाद धन्यवाद। यो अब लामो समय टाढादेखि आएर हाम्रा कुरा सुन्ने सुनाउने अवसर दिनुभयो, यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you.